बिचबाट फेरि यता घर धेरै घर बनिसक्यो यो नरेफाट बढी जाने त्यो कसरी घर बन्यो होला त त्यो जिएलटी भए जिएलटी भित्रै घर बनिसकेको छ यहाँतिर अनि भनेपछि त्यो जिएलटी किन त्यो क्यान्सल भएन त त्यतिखेर कि त्यतिखेर नै यो जिएलटी होइन भन्नु पर्यो महानगरले नै जिएलटी खोल्छु भनेर आइसक्यो त महानगरले जग्गावाला पनि सहमति हुनुपर्छ सहमति हुनुपर्छ खोल्नु पर्यो नि त एउटा व्यक्तिगत खोल्नु भएन भन्न खोजे 75% ल्यायो भने क्यान्सल गर्दिदै रहेछ सबै खोल्नु तयार हामी सबै यहाँ नक्सा हो सबै खोल्नु पर्यो यता पनि हो यहीँबाट पनि हो जिएलटी दलतिर सबै खोल्नु पर्यो जता त जिएलटी जिएलटी छ जिएलटी सबै खोल्नु पर्यो आफ्नो जनप्रतिनिधिलाई के भन्न सक्नुहुन्न अनि अहिले आएर यहाँ गएको छ जनप्रतिनिधिले भन्ने सहमति जिएलटी भनेको त सोध्नुहोस् बुझ्नुहोस् नेपाल उहाँले पनि बुझ्नुपर्छ जिएलटी भनेको सबै खोल्नु पर्छ ल एउटा मात्रै खोल्यो यहाँ पनि छ यहाँ पनि घर पनि छोल्नु प्रस्तावित जिएलटी भन्छ यो सहमति भए खोलिदिनु त नखोलिनु तपाईँको जनप्रतिनिधि यहीँ हुनुहुन्छ यो विषय अहिले त जिएलटी गएको होइन जुन मुद्दा परेको छ नि मुद्दा परेको बाटै छैन जिएलटी सबै खोल्नु अहिले कसको जग्गा पर्यो अहिले तपाईँको जग्गा पर्यो जिएलटी भएको ठाउँमा बाटो यता बाटो छैन अनि बाटोमा छोएको छ
हामीले यहाँ सहमति गर्दै जेएलटी क्यान्सल गर्दै जाने औडी पास हुन्छ भनेर फेरि हामी सबै जेएलटी फलो भन्दै हिँड्ने जेएलटी भनेर त्यो बुझेर आउनु पर्यो पहिला आउनु पर्यो कतिजनाले त्यसरी मैले त बुझ्ने काममा पनि पुग्नु खोज्ने होइन केही फरक पर्यो मैले पाउँछु त आउन खाने मैले त्यति अधिकार पाउनु नसाउनु न नपाए भन्छ नि यिनीहरूले सबै सबै फलो पर्छ खोल्यो भने त सबैलाई फलो पर्यो जेएलटी बन्द गरिरहेछ भर्खर सर हजुरको नाम म श्याम लामा यहाँ टोल सुधारको अध्यक्ष म सर यो अहिले जुन जेएलटी भनेर विवाद भइरहेछ यो खास के भनिदिनुहोस् भनिदिनुहोस् यहाँ सबै कराएको कराएकै राम्रो के बुझिएको छैन होइन अहिले मात्रै विवाद होइन कि यो पहिला पनि गत पहिला पनि विवाद थियो यसमा अब यो जेएलटी भनेपछि तपाईँले थाहा छँदैछ कि छ मिटरको बाटो अथवा बिस फिट हुने बाटोलाई यहाँ सबै टोलको सहमतिमा हाम्रै रोभरमा अथवा अघि नै हाम्रो यहाँको साथीहरूले भन्नुभयो ओडाचेको रोभरमा पहिला उहाँ हुनुहुन्छ अहिले पनि उहाँ हुनुहुन्छ त्यो सहमतिमा यो बाटो चाहिँ हामीले 20 फिटेलाई क्यान्सल गरेर 13 फिटे बाटो खोलिरहेछौँ अहिले एक खालको सहमति भनौँ न स्थानीयको सहमति भएपछि सरकारले पनि त्यसलाई क्यान्सल गर्दो रहेछ नि त क्यान्सलको प्रक्रियामा गयो भने तर अहिले 13 फिटे बाटो यहाँबाट खोलिएको छन् अब उहाँहरूको उहाँले भन्नुहुन्छ यो अहिले जुन उहाँ म पीडित भन्नुहुन्छ नि उहाँले यो बाटो पनि मेरो जग्गा परेको हो उतापट्टि पनि मेरो जग्गा छ तर त्यो जग्गामा जाने बाटो छैन भने त्यो चाहिँ हामीलाई त्यो त्यति ज्ञान छैन उताको उहाँको बाटो जग्गा कता हो बाटो कता हो त्यो चाहिँ अब उहाँहरूले सम्बन्धित निकायमा गएर त्यसमा छलफल गरेपछि पक्कै उहाँहरूको पनि किनारा लाग्ला नि तर यहाँ हुलभिट गरेर अहिले नै तोडफोड गरेर त कुनै समस्या समाधान हुँदैन अहिले फोड्ने बेलामा अहिले डोजर लगाउने बेलामा अहिले भत्काउनै नपर्ने घर चाहिँ भत्क्यो भने भोलि त्यसको क्षतिपूर्ति कसले बिहोर्ने हाम्रो कुरा यो हो तर सम्बन्धित मान्छेहरूलाई बोलाउनु पऱ्यो दुवैजनालाई सँगै राखेर छलफल गर्दा उपयुक्त हुन्छ कि जस्तो हामीलाई लाग्यो छ हाम्रो ठम्याइमा पनि त्यही हो अब यहाँ सबैको कुरा सुन्ने हो भने त जेएलटी चाहिँदैन भनेर नै यो सहमति गरेको हो नि त विगतमा हामीले यो जेएलटी 20 फिटको बाटो अथवा 6 मिटरको बाटोलाई यो 6 मिटरको बाटो खोलौँ कि भन्दाखेरि सबै साथीहरूको यो टोलवासीको सहमतिमा चाहिँ 20 फिटे बाटो चाहिँदैन हामीलाई 13 फिटे बाटो भए पुग्छ भनेर हामीले 13 फिटे बाटो खोलेको हो नि त यो त अब सरकारले नै खोल्ने भयो यो भित्र धेरै ठाउँमा चाहिँ जेएलटी छ यो मात्रै जेएलटी होइन कि यो यहाँबाट यो भित्र पनि जेएलटी हो यो अहिले यो घरको सुरसुरबाट तल्लो उसमा निस्किने जेएलटी छ अनि यो बिचबाट फेरि यता घर धेरै घर बनिसक्यो यो नरेफाटबाट जाने त्यो कसरी घर बन्यो होला त त्यो जेएलटी भयो जेएलटीभित्रै घर बनिसकेको छ यहाँतिर अनि भनेपछि त्यो जेएलटी किन त्यो क्यान्सल भएन त त्यतिखेर कि त्यतिखेर नै यो जेएलटी होइन भन्नु पऱ्यो अब अहिले जेएलटी हेर्दाखेरि अहिले हेर्दा धेरै उसको अब हामीले पनि ठाउँ सम्बन्धित निकायहरूमा विभागमा गएर कुरा गर्दा 75% दियो भने सरकारको पनि ऊ चाहिँ क्यान्सल गर्ने नै रहेछ 75% निवेदन दियो भने त्यो अन्य घरहरूलाई बाटोले छुएको छ कि छैन त्यो हेर्दो रहेछ उहाँहरूले त्यो छुएको रहेछ भने त्यो जेएलटीको आवश्यक छैन हामी क्यान्सल पनि गर्छौँ भन्ने हामीले त्यो पनि आश्वासन पाएको छौँ मेरो हिसाबमा अहिले एक खालको हामीले सहमति गऱ्यौँ नि पहिला त्यो सहमति गर्ने बेलामा यति बाटो भए पुग्छ भनेर हामीले सहमति गरेको हो नि त्यसलाई फेरि पनि अब यसलाई ठुलो गर्ने मान्छेलाई उडिवासै लगाउने भन्ने चाहिँ मेरो त्यो ऊ त हाम्रो ऊ छैन टोल सुधारले भन्नुपर्दाखेरि एक खालको सहमति गरिसकेको छ यो मेन बाटोको लागि अब होइन सबैले खोल्नु पऱ्यो भने सबैसँग सहमति गर्नु पऱ्यो नि फेरि उहाँहरूको चाहिँ यो भित्री जग्गाको मेन बाटोको मैले अहिले कुरा गरिरहेको छु बाटोको उहाँहरूको भित्री बाटो भित्रीपट्टिको भित्री बाटोमा कसको कसलाई छेकेको छ त्यो हामीलाई थाहा हुँदैन नि त्यो त सीमाङ्कन गर्नु पऱ्यो सम्बन्धित निकायमा गएर हेर्नु पऱ्यो कसको जग्गा कहाँ परेको छ नहेरिकन अहिले मैले अन्नधुन्दामा यसलाई हान यो यो यसलाई पीडित यो ऊ छ भन्नु त मिलेन नि त्यो भएले अहिले हाम्रो नगर प्रहरी साथीहरूले पनि हाम्रो उसमै नगरपालिकामै आउनुहोस् यसलाई छलफल गर्नुहोस् त्यसपछि मात्रै यसलाई भत्काउनु पर्छ कि के गर्नुपर्छ भन्ने उहाँहरूले नै राम्रै कुरा सुझाव दिनुभएको जस्तो लाग्छ मलाई
यो सबै जाँदाखेरि त अहिले कसको भत्काउनु पर्ने कसको भत्काउनु नपर्ने पनि भत्किन्थ्यो नि त फेरि अहिले त्यसको क्षतिपूर्ति फेरि कसले तिर्ने त त्यो पनि छ नि कुरा काठमाडौँ उहाँहरूले अहिले हामीसँग कुरा गर्दा मसँग यहाँ अहिले भर्खर यही ठाउँमा बसेर कुरा गर्दा अहिले हामी पछि छलफल नगरिकन अहिले डोजर अगाडि नबढाउने भन्ने कुरा भएको छ थ्याङ्क यू किशोरजीले भनिहाल्नु भयो दुइटै पछि नगरपालिकामा कागज पत्र बोकेर जाने डकुमेन्ट हेर्छ त्यो अनुसारले काम हुन्छ टाइममा कुरै छैन सहमतिमा बाटो खोलेको बाटो हो त्यो हिसाबमा त्यहाँ पनि त जेएलटी आवश्यक होला जेएलटी आवश्यक त्यो एउटाले मात्र भयो अरूमा पनि त चाहियो नि अरूमा जेएलटी खोल्नु भयो सहमतिको बाटो भएकाले सबैको सहमतिमा जेएलटी खोल्ने होला होइन उहाँले उहाँलाई मात्रै चाहियो सबै बसेर सहमति भएर यो बाटो चाहिँ तेह्र फिट कायम गरेर हेर्नुहोस् न यहाँ कतिजनाको सहमति 200 भन्दा पनि छ म टोल सुधारको अध्यक्ष पनि हो यो बाटो सहमतिमा खोले के चित्त बुझ्नु जेएलटी परेको ठाउँमा उसको जग्गा टच भएको छ त्यसले गर्दाखेरि जेएलटी फोल्न पाऊँ भनेर निवेदन दिएका हो कि उहाँको चाहिँ बाटो नभएको ठाउँमा चाहिँ जेएलटी गर्नु पर्यो भनेर बाटो खोल्छु भनेर किन्नु भयो